हेलो एभ्रिवन, स्वागत छ मेरो युट्युब च्यानल काजी दाईमा। आज मैले चाहिँ तपाईँको मास्किङ अन्तर्गतकै एउटा टेक्निक चाहिँ लिएर आएको छु। सो स्टार्ट गरौँ है त, न्यु प्रोजेक्ट गरौँ। अथवा मैले यहाँ चाहिँ टेक्स्ट एनिमेसन भनेको छु, पहिले नाम दिएको छु। अब यसमा चाहिँ मैले अब त्यसमै गराउनु छ कि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँको एडिटिङ इन्टरफेस खुलिसकेको छ एउटा प्रिमियर प्रोमा। सो अब मैले चाहिँ तपाईँको भिडियो इम्पोर्ट गर्छु, त्यसको लागि चाहिँ मैले चाहिँ तपाईँको कम्ब्याट हेलिकप्टर र ओपन गरेँ। त्यसपछि अब मैले चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप गरेर टाइम लाइनमा लिएर आउँछु तपाईँको। अब यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको यसलाई चाहिँ म अनलिङ्क गरेर साउन्ड चाहिँ डिलिट गरिदिन्छु। र मैले एक अर्कामाथि यसरी खापेर राख्छु यसलाई। साइजिङहरू चाहिँ अब सबैको सेम साइजै बनाउन खोज्छु मैले। सो अब मैले चाहिँ यिनीहरूलाई चाहिँ एउटै अलाइनमा ल्याएर तपाईँको यसलाई चाहिँ म ट्रिम गरिदिन्छु। सो चाहिँ मैले यिनीहरूलाई चाहिँ यसरी डिलिट गरिदिएँ। त्यसपछि म चाहिँ तपाईँको यहाँ एडिटमा जान्छु। एडिटमा गएर तपाईँको न्यु लेयर गर्छु। न्यु लेयरमा म चाहिँ रेक्ट्याङ्गलमा गर्छु। सो मैले चाहिँ रेक्ट्याङ्गल उपयोग दिन्छु फुल ब्ल्याक। ओके, र मैले अब यसलाई चाहिँ तपाईँको फुल एक्सटेन्ड गर्छु। सो मैले यसलाई सरर यसरी एक्सटेन्ड गरेँ। त्यसपछि मैले फेरि त्यही तपाईँको लेयरमा न्यू लेयरमा गएर टेक्स्ट एड गर्छु। टेक्स्टमा अब मैले तपाईँको अलाइनमेन्ट गरेर मैले यसमा टेक्स्टमा अब तपाईँको यसलाई म अब तपाईँको फन्ट पनि मिलाउँछु। फन्टमा मैले मलाई चाहिँ अलि सिनेमेटिक देख्ने चाहिँ तपाईँको फन्ट राख्छु। र म यसलाई चाहिँ साइज गरिदिन्छु। तपाईँको यो स्क्रिनमा चाहिँ फुल आउने गरी चाहिँ म यसलाई साइज गर्छु र अलाइन गर्दै। अब त्यसपछि मैले चाहिँ तपाईँको यहाँ यसलाई मैले टेक्स्टलाई चाहिँ फुल लेन्थ गराउँछु तपाईँको क्लिप अनुसारको। त्यसपछि मैले यसलाई तिनवटाले सेलेक्ट गरेर इफेक्ट कन्ट्रोलमा जान्छु। तपाईँको तपाईँको ओपासिटीभित्र गएर तपाईँको म ब्लेन्ड मोडमा मल्टिपल गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब मैले चाहिँ तपाईँको सबलाई एडजस्ट गर्दै तपाईँको मास्किङ गर्छु। सो यसमा चाहिँ फर्स्टमा मैले चाहिँ एडजस्टमेन्ट गरेँ। स्केलिङ गर्छु मैले यसलाई। सो अब र मास्किङ गर्छु मैले। ओपासिटीमा गएर तपाईँको मास्किङ गर्छु।
तपाईँको मास्किङमा मैले चाहिँ यसलाई चाहिँ तपाईँको त्यसपछि म सेकेन्ड क्लिपमा जान्छु। सेकेन्ड क्लिपमा नै म सेम गर्छु, यसमा चाहिँ म एडजस्ट गरिदिन्छु, 70 एडजस्ट गरेँ। अझै म यसलाई 50 गरिदिन्छु। ठिक छ, यसलाई म अझै माथि गराइदिएँ। ल त्यसपछि यसलाई मास्किङ गर्छु म। र अन्तिम क्लिपलाई नै म फेरि छुट्टै मास्किङ गर्छु। सो अब यसको स्केलिङ गर्छु म। यसरी मास्किङ गर्थेँ। अब सो एकचोटि म भिडियो प्ले गरेर हेर्छु। यसमा मलाई अलि यो टेक्स्ट चाहिँ मिलेन जस्तो लाग्छ है। सो मैले यसलाई यसको टेक्स्ट सिलेक्ट गर्छु। टेक्स्ट सिलेक्ट गरेर मैले यसलाई चाहिँ तपाईँको यो यसमा चेन्ज गरेँ। तपाईँको यसको म रिसाइजिङहरू गर्छु। मलाई त्यो चित्तै नबुझेर मैले चाहिँ उ गरेँ हो। सो यसलाई टेक्स्टलाई म फर्स्टमा चाहिँ सेन्टरमा राख्छु, सेन्टर अलाइनमेन्ट गरेर। सो त्यसपछि मैले यसलाई रिसाइज अझै थोरै बढाउँछु, साइज बढाउनु मिल्छ अझै यसरी। सो ठिक छ, अब हामी चाहिँ टेक्स्ट तपाईँको टेक्स्टको टेक्स्ट एनिमेसन गर्छौँ। सो मैले यसलाई चाहिँ तपाईँको टेक्स्ट एनिमेसनलाई अन गरेँ। अन गरिसकेपछि तपाईँले यहाँ मेन सोर टेक्स्ट देख्न सक्नुहुन्छ, मैले त्यहाँ गरेँ। यसलाई चाहिँ म अलिकति तपाईँको यसलाई म अब टेक्स्टलाई एनिमेसन गर्छु। सो एनिमेसन गर्न थालौँ यता, मलाई चाहिँ यहाँनिर चाहिँ ठ्याक्क तपाईँको यो चाहियो। सो मैले यसलाई चाहिँ के गर्छु, डबल क्लिक गर्छु। डबल क्लिक गरेर यसलाई चाहिँ ब्याक स्पेस गरेँ। अब यहाँ चाहिँ तपाईँको डब्लु आउने गरी गरेँ मैले, डब्लु आउने गरी गरेँ मैले। सो त्यसपछि अझै अगाडि जान्छु। सरी, यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ ए चाहियो। सो मैले यहाँ चाहिँ फेरि डबल क्लिक गरेँ। यति चाहिँ
र अझै पछाडि यसरी जान्छु यहाँनिर गइसकेपछि मलाई चाहिँ यहाँ फेरि तपाईँको आर चाहियो सो मैले यहाँ आर राखेँ तपाईँले दिन सक्नुहुन्छ अब हामीले यो गरेर भइसक्यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लागेमा लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला सो दिस मच फर टुडे थ्याङ्क यू बाई बाई अब यसमा अब हामीले चाहिँ थप तपाईँको एनिमेसन पनि राख्न सकिन्छ सो मैले चाहिँ एनिमेसन भन्नाले तपाईँको अब यसमा अब हामीले चाहिँ तपाईँको ब्याकग्राउन्ड पनि राख्न मिल्छ सो यसमा चाहिँ मैले जस्ट एउटा न्यू ट्रिकहरू चाहिँ जस्तो अब यसमा पनि तपाईँको वर्ड एनिमेसनमा तपाईँको हामीले चाहिँ अब फेरि तपाईँको यसमा ब्याकग्राउन्ड राख्न खोज्दाखेरि पनि ब्याकग्राउन्ड कसरी राख्ने भन्ने कुराहरू म यहाँ तपाईँहरूलाई भन्न सिकाइदिन्छु सो त्यसको लागि गरौँ है त यसरी फ्रेमिङ गरिदिइसकेपछि अब हामीले चाहिँ तपाईँको यसलाई चाहिँ यसको यसको अब हामीले चाहिँ यसलाई साइज बढाइदिन्छौँ यसलाई काटिदिएँ मैले फर्स्टमा यसको ओपेसिटी फर्स्टमा चाहिँ तपाईँको यो 100 राख्छु सो म चाहिँ यसको भिडियो प्ले हुँदै जाँदाखेरि तपाईँको तपाईँको यहाँ जाँदाखेरि यसको ओपासिटी तपाईँको लगभग यसको ओपासिटी मैले यसमा 20 राखिदिन्छु अब तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ मैले यसको ओपासिटीलाई